अध्याय प्रारम्भ हुन्छ। 22औं अध्यायमा बालकले ऋषिहरू के भन्दै हुनुहुन्छ भनेदेखि चाहिँ, हे मुनीश्वर, कार्तिकस्य शीते पक्षे चतुर्दश्याम समागमत। कार्तिक महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिलाई वैकुण्ठनाथ भगवान विष्णुबाट वाराणसीमा आएर वाराणसीका अधिपति भगवान शंकरसँग तादात्म्यता, पूज्य पूजक भाव, सेव्य सेवक भाव प्रकट गर्नुभएको भगवानले गर्नुभएको हुनाले यसलाई वैकुण्ठ चतुर्दशी भनेर भनिन्छ। भगवान विष्णु वैकुण्ठबाट वाराणसीमा आउनुभयो र शंकरजीको महानता उत्कर्ष बढाउनका निमित्त भगवान यहाँ आउनुभयो। जो भक्त भगवानको अत्यन्त प्रिय छ नि, त्यो प्रिय भक्तका सामनेमा भगवान त्यो भक्तको सेवा गर्न भनेर आउनुहुन्छ। भगवानको यही विशेषता हो। त्यसकारणले कम्बा दयालुम शरणम व्रजेमा सुखदेव स्वामीले वेदव्यासजीका शिष्यहरू आफ्ना गुरुकुलमा पढेर जंगलमा कुशा संहिता खोज्न भनेर गएका बेलामा निराकार ब्रह्मको उपासना गर्न बस्नुभएका सुखदेव स्वामीको सामनेमा हो वकियम स्तन कालकूटम भनेर स्तनमा कालकूट विष लेपन गरेर मार्न भनेर गएकी पूतनालाई पनि जसले आमालाई दिनुपर्ने भन्दा पहिलो गति प्रदान गरिबक्स्यो, यस्तो कम्बा दयालुम शरणम व्रजेमा भनेर सुखदेव स्वामी निराकार ब्रह्मको उपासना गर्न जानुभएको सुखदेव स्वामी पनि फर्केर आएर साकार ब्रह्मको, सदाचारी ब्रह्मको, दयालु ब्रह्मको, भगवान कृष्ण जस्तो दयालु परमात्माको उपासना गर्नुभयो भने वैकुण्ठनाथ भगवान काशीमा आएर भगवान शंकरजीको उत्कर्ष बढाउनु कुनै आश्चर्यको कुरा थिएन। किनभने भगवान अर्काको सेवा गर्न चाहनुहुन्छ, अर्काको उत्कर्ष बढाउन चाहनुहुन्छ, देवीको उत्कर्ष बढाउन चाहनुहुन्छ, शंकरजीको उत्कर्ष बढाउन चाहनुहुन्छ, गणेशजीको उत्कर्ष बढाउन चाहनुहुन्छ, मानवको उत्कर्ष बढाउन चाहनुहुन्छ, हैन। अम्बरीश राजालाई दुर्वासा जस्ता ऋषि जो भगवानलाई पनि तालावाला खेलाउने यस्ता दुर्वासा ऋषि सुन्नुभयो यहाँहरूले पुरुषोत्तम मास महात्म्यमा। दुर्वासा ऋषिले रुक्मिणीलाई र भगवान कृष्णलाई रथमा जोत्नुभयो जुवा लगाएर कुर्राले हिर्काउँदै। त्यस्ता दुर्दान्त ऋषि पनि भगवानका भक्तको वैष्णवको अपकार तिमीले गर्यौ दुर्वासा, यसको अपकार अब तिमीले भोग्नु पर्छ र जोसँग जसलाई तिमीले अपकार गर्यौ त्यसैसँग गएर माफी माग भनेर भगवान श्रीहरिले दुर्वासा ऋषिलाई अम्बरीश राजाबाट माफी माग्न भनेर पठाउनु भएको थियो। त्यस्तो भगवान अर्काको उत्कर्ष बढाउनका निमित्त आफू पनि बेचिदिनुहुन्छ, यस्तो प्रकारको भगवान हुनुहुन्छ। आफ्ना भक्तलाई सम्मान गर्नुहुन्छ। तो वैकुण्ठबाट भगवान आएर काशीमा आएर काशीश्वर विश्वनाथ भगवानको उपासना गरेर विश्वनाथ भगवानको उत्कर्ष बढाउने क्रममा भगवान यो आउनेवाला कार्तिक शुक्ल पक्षको चतुर्दशीलाई वैकुण्ठ चतुर्दशी भनेर भनिन्छ। भगवान काशी आउनुभयो र जो व्यक्ति जुन ठाउँमा जान्छ त्यहाँका देवताको उपासना गर्नु पर्दछ। भगवानले विचार गर्नुभयो 1000 कमलले शंकरजीको अर्चना गर्नु पर्यो भन्ने विचार गर्नुभयो र कमल लिएर आउनुभयो। शंकरजीले पनि कौतुकतापूर्वक एउटा कमल लुकाइदिनु भएछ। भगवानले कमलले पूजा गर्नुभयो। 1000 मा एउटा कमल पुग्दैन, मैले भ्रम भएछु क्या भनेर मलाई सबैले कमल नयन भन्छन्, मेरो आँखो नै कमलको जस्तो छ रे, म एउटा आँखो नै उखेलेर शंकरजी का पूजामा लगाउनु पर्यो र पूर्ण गर्नु पर्यो सहस्र कमलको संकल्प भनेर भगवान आफ्नो आँखो नै निकाल्न, आफ्नो नेत्र निकाल्न भनेर ठिक पर्नु भएको बेलामा शंकरजी उत्पन्न हुनुभयो र भन्नुभयो नै नै यो यहाँ छ, हैन, तपाईले ल्याएको कमल यहाँ छ, मैले त केवल कौतुकतावश यो काम गरेको थिएँ भनेर भनेपछि भगवान सन्तुष्ट हुनुभयो। भगवान शंकरको उपासना गर्नुभयो। महादेवले भने तत्समो नास्ति मद्भक्ते त्रैलोक्य सचराचरे, तपाईले श्रेष्ठ भक्तले गर्नुपर्ने जस्ता महान काम गर्नुभयो। यत्रो भगवान भएर पनि तपाई भक्त जस्तो बनेर आउनुभयो, दास जस्तो बनेर आउनुभयो। तपाईको महानताको कसले गुणगान गरेर सक्छ प्रभु? र तपाई लोकपाल संसारको पालन गर्नेवाला हुनुहुन्छ। यस्तै कुराहरू भए। वरदान माग्ने कोहीले शंकरजी भगवानसँग वरदान माग्नुहुन्छ, कहिले भगवानसँग आपसमा यस्ता प्रकारका साटासाट गर्ने कामहरू हुन्छन्। र भगवान हुन त भगवान नारायणसँग चक्र पहिलेदेखि नै पनि छँदै थिए। छाया चक्र भगवान के दिनु त उपहार मैले भनेर शंकरजीले आफ्नो हातबाट छाया चक्र उत्पन्न गर्नुभयो र भगवान विष्णुलाई उपहारको रूपमा प्रदान गर्नुभयो, हैन। त्यो त सबैले दिन्छन् नि त। हामीले पनि केही राम्रो काम समाजमा काहीँ गर्यौं भने
एकै प्रकारको हाम्रो घरमा छँदैछ, तपाईँका घरमा यो चिज होला, यो उपहार दिन्न भनेर त कसैले पनि भन्दैन नि। हाम्रो घरमा अलरेडी छ तापनि त्यो सम्मान पाएको बेलामा हामीले त्यही घरमै भएको चिज पनि त पाउन सक्छौँ नि। भगवान नारायणसँग त शङ्ख चक्र त पहिलेदेखि नै छँदै हुनुहुन्थ्यो, तर पनि शङ्करजीले पनि पुनश्च भगवान विष्णुलाई चक्र उपहारको रूपमा, सेवा गर्नुभएको उपहारको रूपमा के दिउँ त भनेर उहाँलाई त्यही सुझेछ चक्र दिनु पर्यो भनेर चक्र प्रदान गर्नुभयो। र यिनै चक्रद्वारा आसुरी वृत्ति भएका अनेक असुरको उद्धार गर्ने र सम्मानपूर्वक भगवानको लोक, हजुरको लोक प्राप्त गर्न चाहने भक्तहरूका बाहुमूलमा यही चक्र धारण गराउने र हजुरले आफ्ना भक्तलाई शरणमा लिने भनिकन भगवान शङ्करले पुनश्च चक्र प्रदान गर्नुहुन्छ। त शङ्करजी भन्दै हुनुहुन्छ यहाँनिर सबभन्दा पहिले पञ्चगङ्गामा स्नान गर्ने, बिन्दु माधव भगवानको सेवा गर्ने, पूर्वरात्रे तु यो पूजा कर्तव्य सर्वजाति भी उपवासम दिवा कुर्याद, सायंकाले तवार्चनम, दिनभरि व्रत बस्ने, सायंकाल भगवानको अर्चना गर्ने, बिहानको समयमा सबभन्दा पहिले भगवानको पूजा गर्ने, नारायणको पूजा गर्ने, त्यस पछाडि सूर्य उदय भए पछाडि भगवान शङ्करको सेवा गर्ने, हैन। ग्राह्या तु हरि पूजायाम रात्रि व्याप्ता चतुर्दशी अरुणोदय बेलायाम शिव पूजाम समाचार्य। बिहानको समयमा सूर्य उदय हुनुभन्दा पहिले पहिले भगवान नारायणको उपासना, अरुणोदय बेला भइसके पछाडि शङ्करजीको उपासना, हैन। यस्ता प्रकारले सहस्र कमलैर विष्णु राधौ वै पूजितो नरैः पश्चात् शिवम पूजितश्च जीवन मुक्त तवे वै। पहिले भगवान नारायणको सेवा गर्ने, पछाडि शङ्करजीको सेवा गर्नेवाला जुन व्यक्ति छन् ती सबै अवश्य भगवत लोक प्राप्त हुन्छन्। सायं स्नात्वा पञ्चनदेः बिन्दु माधवम अर्चयेत्। पञ्चनदी भने कि पञ्चगङ्गामा स्नान गर्ने, पञ्चगङ्गाको बारे हामीले पहिले नै यहाँहरूले जानकारी गराइसक्यौँ। अनि बिन्दु माधवको उपासना गर्ने, सहस्र नाम भगवान विष्णुका सहस्र नामले कमल, तुलसी अथवा कुनै पनि पुष्पद्वारा मणिकर्णिकामा पूजा गर्ने, मणिकर्णिकैमा गएर भगवान विश्वेश्वरको सेवा गर्ने, सहस्र नामले शङ्करजीको पनि सेवा गर्ने। अनि स्नात्वयो विष्णु काञ्च्याम वा अनन्त सेनम समर्चयेत्। विष्णु काञ्चीमा गएर स्नान गरेर अनन्त सेन भगवानको सेवा गर्ने। विष्णु काञ्चीमा भगवानका धेरै धेरै स्वरूपहरू छन्। विष्णु काञ्चीमा नै भगवान वरदराज रूपले रहनु भएको छ। अब वरदराज भगवानको प्रसङ्ग लामो छ, किन वरदराज भगवान हुनुभयो भन्ने प्रसङ्गमा अगस्त्य ऋषिसँग जोडिएको छ। यो कुनै समयमा हामी यहाँलाई श्रवण गराउँला, अर्कै कुनै प्रसङ्गमा। भगवान वरदराज बस्नुहुन्छ काञ्चीमा, अनि विष्णु काञ्चीमा भगवान वरदराज, शिव काञ्चीमा भगवान शङ्कर। नजिक नजिकै छन् विष्णु काञ्ची र शिव काञ्ची, अनन्योपासना छ विष्णु काञ्ची र शिव काञ्चीको। र त्यही विष्णु काञ्चीमा भगवान वरदराज रूपले पनि रहनुहुन्छ। अनेक अरू पनि भगवानका रूप छन्, जो पोहोर गए साल असारको महिनामा 40 वर्षसम्म जल समाधि लिनुभएका भगवान विष्णुको 40 वर्षमा निकालियो र 40 दिन नै सेवा आराधना गरियो, तिरुमञ्जन गरियो, विशेष अविशेष गरियो, विशेष पूजा आराधना गरियो र पुनश्च त्यो प्रतिमालाई, प्राण प्रतिष्ठा गरेका प्रतिमालाई फेरि लगेर त्यही जलमा पुष्करीमा लगेर फेरि राखियो। अब 40 वर्ष पछाडि फेरि निकालेर ती प्रतिमाको पुनश्च सेवा हुन्छ। यस्ता दिव्य दिव्य वस्तुहरू श्री काञ्चीमा विद्यमान हुनुहुन्छ। दक्षिण भारत धर्मको सर्वश्रेष्ठ थलो हो, हैन। यी प्रसङ्गहरू छन्। यस्ता प्रकारले अनेक अनेक त्यहाँनेरि विष्णु काञ्चीमा भगवानका दर्शनहरू मने गर्न पाइन्छ। बडा सुन्दर ठाउँ छ भगवानको त्यो विष्णु काञ्ची भन्ने ठाउँ, र दर्शन गर्नुभएको महानुभावले त सबै कुरा थाहा पाउनु भएको हुनुहुन्छ। यस्तो प्रकारले विष्णु काञ्चीमा अनन्त सेनको भगवानको पूजा गर्ने, रुद्र काञ्चीमा गएर स्नान गरेर प्रणवेश नाम गरेका देवको, भगवानका केही शङ्करजीका केही रूपको अर्चावतारको सेवा गर्नुपर्दछ, उपासना गर्नुपर्दछ। सर्वेषां बलमा आपनोति नात्र कार्य विचारेण। भगवान बिन्दु माधवको सेवा गर्ने, भगवान अनन्त सेनको सेवा गर्ने, भगवान प्रणवेशको सेवा गर्नाले अनन्त काल पर्यन्त जीवन मुक्त भएर यो जीव रहन सक्दछ। त्यस्तो प्रकारले गर्ने। अब त्यस पछाडि यो वैकुण्ठ चतुर्दशी का प्रसङ्गहरू चल्दै थिए यहाँनेरि। वैकुण्ठ चतुर्दशी भगवान विष्णुले काशीमा गएर शङ्करजीको सहस्र कमलले पूजा गरेर उत्कर्ष शङ्करजीको बढाउनु भएको दिनबाट वैकुण्ठ चतुर्दशी भन्ने नाम राखियो। वैकुण्ठ चतुर्दशीमा भगवान नारायणको अनि शङ्करजीको सेवा हुन्छ। यी कुराहरू हजुरहरूले बुझिसक्नुभयो। अब त्यस पछाडि गएर पूर्णिमाको दिन
पूर्णिमाका दिन पनि त्यस्तै प्रकारले व्रत उपासना भगवानको सेवा इत्यादि गर्ने र त्यसै दिन वैकुण्ठ चतुर्दशीका दिन 700 भन्दा केही ज्यादा बत्ती बालेर भगवानको उत्कर्ष बढाउने भगवानको सेवा कैंकर्य बुद्धिले सम्पन्न गर्ने मन वचन कर्म पवित्र हुन् यस्तो प्रकारको भावना राख्ने दीपदानको कार्तिक महिनामा ठूलो महत्व छ 765 दीप बालियो भने हैन पितृहरूको पनि उद्धार हुन्छ पितृहरूको पनि सदा सर्वदा पितृहरू पनि सन्तुष्ट रहनुहुन्छ र भगवान पनि सदा सर्वदा सन्तुष्ट रहनुहुन्छ भन्ने भावनाहरू कार्तिक मास महात्म्यको यस प्रसंगमा हामीलाई बताउनु भएको छ र अगाडि के भन्दै हुनुहुन्छ अन्तर्हित तदा काशी भविष्यति तदा मुने हैन काशीमा गएर भगवानले काशीको उत्कर्ष र शंकरजीको उत्कर्ष बढाउनु भयो यी काशी र वाराणसी गंगा नदीहरू कहिलेसम्म पृथ्वी तलमा रहन्छ त भनेर भन्दाखेरि चाहिँ भगवान श्री हरिले वाराणसीमा भएका सबै शिवलिङ्गहरूलाई पातालतिर लगेर राख्नु हुनेछ अनि त्यसको दुई गुना वर्ष पछाडि अर्थात 10,000 कलियुग वर्ष बितेपछि कलियुगको 10,000 वर्ष बितेपछि गंगा र वाराणसी पनि अदृश्य हुनेछन् अरे कलियुगको 10,000 वर्ष व्यतीत भएपछि गंगाजी पनि अदृश्य हुनुहुनेछ वाराणसी नदी पनि अदृश्य हुनेछन् त्यस पछाडि श्रेष्ठ मुनिहरू अवश्य आउनु हुनेछ आएर हे मुनीश्वर काशीलाई अथवा यो भारतीय भूमिलाई जहाँ भरतजीले राज्य गरेको ठाउँ छ पवित्र भूमिलाई जहाँ शालिग्राम भगवान पाइने भारत नेपाल जस्ता पवित्र वैदिक सनातन हिन्दू गोसेवक राष्ट्रहरूको संरक्षण सम्वर्धन गर्नुहुनेछ मानव मात्रको संरक्षण गर्नुहुनेछ हैन अब त्यस पछाडि गएर यी सबै लिङ्ग चिन्हहरू काशीका सबै नासिनेछन् कलियुग जति व्यतीत हुँदै जान्छ त्यति दुर्भिक्ष हुनेछ 14 वर्ष पर्यन्त दुर्भिक्ष हुनेछ पानी पर्नेछ अकाल हुनेछ पानी पर्ने छैन पानी परेको हुनेछ कहिले पानी नै पर्ने छैन 14 वर्ष पर्यन्त महामारी फैलिनेछ चारैतिर गोवध हुन्छ माटो खरानी जस्तो हुनेछ त्यस पछाडि गएर हरिद्वारदेखि वायव्यपट्टिको जुन वायव्य कोणमा बग्दै गरेकी भागीरथी नदीहरू छन् ती भागीरथी नदीका केही छेउछाउमा रहेका आश्रममा जो गंगाजीको जलधारा अहिले पनि बगिरहेको छ त्यस्तो ठाउँ पनि ती सबै लोप हुनेछन् भागीरथीमा गइसके पछाडि त्यो नदीमा माकुराले जालो लगाउनेछ पानीको थोपो रहने छैन जल पनि नीलो रङको हुनेछ नीलो अत्यन्त गाढा नीलो हुनेछ हरियो रङको हुन्छ माने हामी दर्शन गर्छौं जल गंगाजल भने त्यो नीलो रङको हुनेछ यस्ता प्रकारका अनेक उत्पादहरू हुनेछन् र समस्त देवताहरू पनि स्वर्ग गइसके पछाडि आफ्नो लोक गइसकेपछि पापिसको दुराचारीको यहाँ ज्यादा भन्दा ज्यादा बोलावाला हुनेछ अहिले पनि हेर्नुस् न कलियुगको कस्तो प्रभाव भइरहेको छ थोरै बित्दै छ अहिले त माने प्रथम चरण बित्दै छ तापनि मान्छेले मान्छे मान्न छोडो हैन भाइ बहिनीको सम्बन्ध के हो पिता माताको सम्बन्ध के हो दिदी बहिनीको सम्बन्ध के हो दिदी भाइको सम्बन्ध के हो यी सबै कुराहरू बिर्स्यो मानवले पशुतुल्य भइरहेको छ यस्ता हुँदै जान्छन् स्रोत स्मार्थ सब कर्महरू लोप हुनेछन् यज्ञ यागादि हुने छैनन् पिता माताको सेवा हुने छैन पति र पत्नीको बीचमा झगडा हुनेछन् लडाई हुनेछन् छोराछोरीले बाबुआमाको हेरचाह गर्ने छैनन् अनेक प्रकारका रोग हुनेछन् र द्विजास्तु दक्षिणे देशे वेदज्ञ सम्भवन्ति च ब्राह्मण अधिकतर दक्षिणपट्टि गएर कावेरी नदीको किनारतिर समुद्रको किनारतिर गएर भने आश्रय लिएर बस्नेछन् र त्यस पछाडि गएर सम्बल नाम गरेका ग्राममा कलियुग व्यतीत भइसके पछाडि केही कलियुगका 100-150 वर्ष बाँकी रहेपछि सम्बल नाम गरेका ग्राममा विष्णु नाम गरेका ब्राह्मणका घरमा भगवान कल्कीको अवतार धारण गरेर भगवान कल्कीले धर्मको संस्थापना गर्नुहुनेछ धर्म स्थापना गर्नुहुन्छ दिजास्तु दक्षिणे देशे वेदज्ञ सम्बन्ध अनिय ताच्छाक कर्ता धर्मम संस्थापयिष्यति त्यस्ता प्रकारका भगवानका अवतारले धर्मको संस्थापन गर्नुहुनेछ भन्ने यिनी धर्मका र गंगाजीले पनि पृथ्वीलाई छोडेर जाने कुराहरू भए वाराणसीले पनि विलुप्त हुने कुराहरू कार्तिक मास महात्म्यको यस प्रसंगमा वर्णन गर्दै गर्दै मानव मात्र कल्याण गर्नका निमित्त बालखेले ऋषिले
अरूसीलाई बताउनु भएको प्रसङ्ग हामीले पनि यथायोग्य यथामति यहाँहरूको सामनेमा प्रस्तुत गरौँ। अवश्य पनि यहाँहरूले यसलाई मनन गर्नुहुनेछ, चिन्तन गर्नुहुन्छ भन्दै भन्दै यो 22 अध्यायसम्म कथालाई हामी विश्राम गर्छौँ। हरे नमः अस्तु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।